हामीले लोकेट गरेको छ हामी कोसिस हामी मलाई त मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ त्यस कारण हामी पुरै कोसिस यहाँ चाहिँ ल्याएको छैन यो त आउने भए भएर यो कोड चेन्ज भएर अर्को कोडमा छ अब मैले भनिहालेँ यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ यो बिचमा दुईपटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ आजभन्दा तिन दिन चार दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ यो हाम्रो सुकृतकी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ तर नजिक छौँ हाम्रो कोसिस दिन रात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ त्यस कारणले राजकुमार चेपाङ त यहाँ गैँडाको तस्करमा ल्याइयो भने उसलाई ल्याउन किन गाह्रो छ अब विषय फरक हुन्छ व्यक्ति एउटै भए पनि ठाउँ एउटै भए पनि विषय परिस्थिति र त्यहाँको जुन ढङ्गले उहाँ बस्नुभयो होला त्यसको चाहिँ उहाँको त्यो लिगल स्ट्याटस लगायत यो दुई देश बिचका चाहिँ समझदारीहरूका कारणहरू छन् यी यावत कारणहरूले गर्दा तर हामीले लोकेट गरेको हामी कोसिसमा छौँ हामी मलाई त मलाई सबभन्दा बढी युटिलिटी मलाई नै छ त्यस कारण हामी पुरै कोसिसमा छौँ हामीलाई थाहा भइसकेको छ मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन यहाँ चाहिँ ल्याएको छैन यो त आउने भए भएर यो कोड चेन्ज भएर अर्को कोडमा छ अनैतिक मान्छेले सिकाएको नैतिकता कसैले मान्छ आफै अनैतिक छ नैतिकता कुरा गर्छ भन्दैन मान्छेले तत्त्व कुरामा जाँदै नजाने खालि गलत कुरामा मात्रै जाने अफवाह फैलाउने उत्तेजक कुरा गर्ने यो महान हो भन्यो महान र नाङ्गा बाबालाई लाज हुन्छ त्यस्तै भयो यिनीहरू सोच्नुपर्ने बेला आयो के गर्दा हुने हो अमरेशको अभिव्यक्ति र बालनको आचरण चाहिँ एउटै भयो कोवाडी उसको रहरले आएकै होइन त्यो भनेपछि उसलाई त विकल्पसहित क्षतिपूर्ति सहित एउटा वे आउट पो दिनुपर्छ त कुटपिट गरेर हुन्छ र यिनीहरूले नै पालेका होइन यी सुकुम्बासी भन्ने यिनीकै कार्यकर्ता नेतै छन् त्यहाँ त लज्जा बोध हुन् यिनीहरू त नाङ्गा बाबा हुन् क्या विकास मन्त्री पुग्दैन त्यहाँ परराष्ट्र मन्त्री लाज हुँदैन पाहुना विदेशी आउने ठाउँ होइन त्यो अब अहिले उनी ऊ न्यु रोड त आजको भोलि नै पिच गर्दा रहेछन् त अनि यो सडक विभाग भन्नेले त्यो भ्रिकुटी मन्दभित्रको पिच गरिदियोस् न त ल म यहीँ माग गर्छु अब अहिले यो वडा नम्बर 22 भन्ने चाहिँ फेरि त्यहाँ बार तोड्न आइपुगेछ हिजै तोड्नु नि त त्यो एकदम दुःख लाग्दो कुरा छ प्रचण्डको छोरी चुनाव बारेको कुटेर जिताए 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 बरु राजतन्त्रमा यति नाङ्गो हुन्थ्यो जस्तो लाग्दैन मलाई लाजै हुँदैन ह्याँ गरेर मेयर भरेर हिँड्छन् त्यस्तैलाई ढोक्दै हिँड्छन् मान्छेहरू फेरि अब अहिले त्यो 6 केजी सुनवाला एउटा चाइनिज फेला पऱ्यो ठ्याक्कै नेपाली नागरिकता रहेछ त्यसँग अब यहाँ यिनीहरू कहिला सूर्यलाई लकेटेर हिँडिरहेको हुन्छ समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ डाक्टर साहब स्वागत छ ल धन्यवाद डाक्टर साहब अहिले पनि फेरि चर्चा र द्वन्द्वको एउटा केन्द्र चाहिँ रवि बालन नै भइराखेका छन् पछिल्लो समय स्वतन्त्र सांसद अमरेश सिंहले काठमाडौँका कवाडी जति सबै लगेर बालनकामा थुपारिदिने भन्ने खालको अभिव्यक्ति दिएपछि अहिले कवाडीवालाहरूको आन्दोलन थप उत्तेजक बन्ने हो कि भन्ने देखिएको छ र बालनकामा कवाडी थुपार्ने आन्दोलन सुरु गर्ने भन्ने तयारी छ भन्ने पनि सुनिएको छ यो सांसदको यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ अनि यो बालनले गरेका कामहरू उप सांसदहरू मन्त्रीहरू किन यसरी आकर्षित भइरहेका छन् यसलाई कसरी लिनुहुन्छ त्यो त राजनीति हो राजनीतिमा प्रतिस्पर्धी लक्षित क्रिया प्रतिक्रिया त भइ नै हाल्छन् त्यसलाई चाहिँ सहज रूपमा नै लिनुपर्छ भनिहाल्छु मैले जहाँसम्म अमरेशको कुरा हो त्यो अमरेशको अभिव्यक्ति र बालनको आचरण चाहिँ एउटै भयो कुकुरले खुट्टो टोक्यो भनेर कुकुरलाई टोक्न जानु उचित मानिँदैन अमरेश पनि बालन जतिकै जिम्मेवार हुन् मैले यिनीहरूको यो शैली उपयुक्त हुँदैन भनेर अघिदेखि नै भनिआएको बालनको हकमा चाहिँ मैले के भने तिमी यसरी गयो उचित हुँदैन तिमीले चाहिँ एउटा श्वेतपत्र जारी गर्नुपर्छ र समग्रमा नै यस्ता कुराहरू कहाँ कहाँ के भएका छन् र त्यो अनुसार तपाईँहरू विकल्पमा जानुहोस् यो गैर कानुनी छ यो नगरपालिकाले चाहिँ व्यवस्थित गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ तपाईँहरूले चाहिँ मलाई सहयोग गर्नुपर्छ यो बाटोबाट जानुपर्नेमा अब केस वाइज गए उनीहरू कहिले चाहिँ अल्फाबिटा हाने कहिले न्यु रोड हाने कहिले आरबी कम्प्लेक्स हाने कहिले कान्तिपुर मल हाने कहिले भद्रा गले हाने कहिले यो गौशाला हाने अब कहाँ कहाँ हान्छन् त त्यसो भने यिनीहरूले भोलि अब यही हान्ने सिकेर अब यहाँ वडा नम्बर 32 आयो भन्ने हान्नु पो पर्ने रहेछ भन्ने भयो ऊ हान्न थालिहाल्यो फोहोर लगेर घम्ट्याउनु पर्ने रहेछ भन्ने भयो अमरेश बोलिहाल्यो यो त खिचा कुकुरको जस्तो कायदा भएन यसरी हुन्छ ए यसरी हुँदै हुँदैन यो
यो एउटा सभ्य एउटा नेतृत्वले गर्ने व्यवहार पनि होइन यो यसले त द्वन्द्व मात्र ल्याउँछ अब भेहिकल फ्री जोन भनिरहेछ बसन्तपुर क्षेत्रलाई न्यू रोड क्षेत्रलाई बालनले एकदम सही कुरा हो नि त्यो त त्यो भेहिकल फ्री हुनै पर्छ त्यो किनभने हामीबाट गल्ती भएको रहेछ क्या विगत समयदेखि नै यी हाम्रा विगत शासकहरूको कारणले विरासतमा आएको यो त्रुटि हो अब यो बेसमेन्टको सिस्टम पार्किङको सिस्टम नो भेहिकल सिस्टम नो भेहिकल जोन सिस्टम भन्ने हामीले सुनेकै थिएन नि त अब सबै भारी बोक्ने गाउँबाट आएका छौँ हामीहरू दुनियाँ देखेको छैन आधुनिक शिक्षाबाट पनि हामी वञ्चित छौँ टेक्स्ट बुक पढेर त्यो की बुक पढेर चाहिँ पिएचडी गरेका छौँ अब त्यस्ता मान्छेले त केही पनि बुझ्दैन नि दुनियाँ पनि देख्दैन केही दुनियाँ नदेखेपछि केही बुझ्दा पनि बुझिँदैन पढाइ छैन एक्सपोजर छैन केही पनि छैन त्यसकै मान्छेलाई अहिले गाह्रो भएको छ यहीँ बाघ बजारबाट चाहिँ यसरी नै भेहिकल हटाएपछि मलाई त्यहाँ लोकल साथीहरूले भने डाक्टर साहब हाम्रो त रोजीरोटी पनि बन्द हुने पऱ्यो बोलिदिनु पऱ्यो किनभने भाइकल फिजरीको बाटामा गएर भेहिकल राख्ने अनि भित्र दोकानमा पस्ने किन्नुपर्ने छ भने किन्ने होटलमा गएर चिया खाने यो चलन थियो त्यो असभ्य कायदा हो त्यो त अस्वाभाविक चलन सहरमा मिल्ने कुरा होइन नि त्यो यसको विकल्प त बनाउनै पर्थ्यो तर कसरी बनाउने भन्ने कुरा हामीलाई थाहा थिएन किन केही देखे मैले नै केही देखाएको थिएन क्या बडा बडा बेतल चाहिँ हरेक घरको ग्राउन्ड फ्लोर चाहिँ अब अहिले चाहिँ त्योभन्दा अर्को विधिबाट नक्सा पासै नदिने नीति छ अरे नगरपालिकाको उपरान्त चाहिँ जस्तो दाहिने देब्रे जति छोड्नुपर्ने त्यति नछोड्यो भने घरै बनाउन नपाउने यस्तो छ अरे बेसमेन्ट हुनै पर्यो अहिलेको सिस्टम अब हिजो त्यो सिस्टम थिएन हिजो त्यो सिस्टम नभएपछि मान्छेले चाहिँ फुटपाथमा चाहिँ दोकान थापे ती मकै पेले ती पानीपुरी बेचे ती फलानु गरे कौवाडी पनि त्यसमध्ये एउटा हो कौवाडी उसको रहरले आएकै होइन त्यो यहाँ त्यो सुविधा थियो आएर उसले त्यो कडवा कौवाडी बटल्न थाल्यो भनेपछि उसलाई त विकल्पसहित क्षतिपूर्तिसहित एउटा वे आउट पो दिनुपर्छ त कुटपिट गरेर हुन्छ र फुटपातेलाई पनि कुटपिट गरेर हुन्छ सुकुम्बासीलाई पनि यिनीले नै पालेका होइन नि सुकुम्बासी भन्ने यिनीकै कार्यकर्ता नेतै छन् त्यहाँ त यो भिर्कुटी मण्डप हेर त्यो भिर्कुटी मण्डप कस्तो छ त त्यो भिर्कुटी मण्डप त्यस्तोको लागि हो र त्यस्तो पनि कुनै भिर्कुटी मण्डप हुन्छ त व्यथिति चाहिँ कस्तो कति त्यहाँबाट पैसा आउँछ त्यो के गर्छन् को नि ल हामी हेर्न जाँदा त्यहाँभित्रको आन्तरिक सडक कस्तो छ लज्जा बोध हुन् यिनीहरू त नाङ्गा बाबा हुन् क्या अब त्यो रिपोर्टर्स क्लब पुग्ने ठाउँनेरीको बाटो हेर्नु त कति वर्ष भयो त्यो त्यस्तो भएको जति वर्ष त्यो रिपोर्टर्स क्लब त्यहाँ गएको भयो त्यहाँ कुन चाहिँ नेता पुग्दैन त्यो निर्माण मन्त्री पुग्दैन त्यहाँ विकास मन्त्री पुग्दैन त्यहाँ परराष्ट्र मन्त्री लाज हुँदैन पाहुना विदेशी आउने ठाउँ होइन त्यो अब अहिले उनी न्यू रोड त आजको भोलि नै पिच गर्दा रहेछ नि त अनि यो सडक विभाग भन्नेले त्यो भ्रिकुटी मण्डपभित्रको पिच गरिदियोस् न त ल म यहीँ माग गर्छु अब अहिले यो वडा नम्बर 22 भन्ने चाहिँ फेरि त्यहाँ बार तोड्न आइपुगेछ हिजै तोड्नु नि त त्यो के योजना छ प्रोजेक्ट ल्याउनु म यसो गर्न चाहन्छु भन्नु मेयरसँग चाहिँ संवाद गर्नु र एउटा व्यवस्थित न्यू रोड अब अहिले त भेहिकल अहिले माग के अरे भनेदेखि त्यहाँ भेहिकल लान पाउनै पर्छ अरे उनीहरू चाहिँ आदिवासी अरे तर त्यहाँ भेहिकल लान पाउनै पर्छ अरे बालन शाह त मधिसे नि होइन फेरि अनि मधिसेले चाहिँ यहाँको सांस्कृतिक धरोहर यहाँको सहरी बन्दोबस्त यावत कुरामा सक्रिय रूपमा लागिदिनुपर्ने यहाँका 919 कुलो पुल पोलस्याहरू कसरी हराए कहाँ छन् के छन् हानीगाउँ उत्खनन गरिदिनुपर्ने मधिसेले चाहिँ हिजो चाहिँ पुरै मधिसेले गाली गर्ने मधिसेलाई नै गाली गर्ने यिनीहरू आफू सिन्को भाँची केही गर्न नसक्ने प्रदेश नम्बर 2 सारा पाहाडेले बर्बाद गरे भन्ने अनि खालि मन्त्री मात्रै बनाउने भ्रष्टाचार मात्रै गर्ने पैसा मात्रै चाहिने उनीहरूलाई फेरि अनि यो पाहाडेले गर्दा अरे सबै बिग्रेको चाहिँ फेरि हो रहेछ त पाहाडेले गर्दा बिग्रेको त यो खालको जुन एउटा अतिवाद हामी कहाँ अहिले हाबी भयो एकदम दुःख लाग्दो कुरा छ यो म छक्क पर्छु यो यसले हामीलाई कहाँ पुर्याउने हो अहिले कहीँ केहीमा पनि एउटा नियम कानुन भन्दै थियो नि एउटाले चाहिँ लाइसेन्स लिन चाहिँ जहाँ 5 वर्ष पर्खिनुपर्छ कर तिर्न जहाँ सोर्स फोर्स लगाउनुपर्छ सुविधा लिन होइन कर तिर्न अनि त्यस्तो देशमा को बस्छ भनिरहेको थियो क्या एउटाले मैले 4 वर्ष भयो डाक्टर साहब मै छु उदाहरण 4 वर्ष भयो लाइसेन्स लिएको एउटा कागजको खोस्टो दिएको छ स्मार्ट लाइसेन्स भनेर अहिलेसम्म 4 वर्ष भयो प्राप्त गरेको छैन अब 5 वर्षपछि त्यो आफै एक्सपायर हुन्छ अरे अनि फेरि जिरोमा जानुपर्छ अनि त्यही नम्बरको अर्कालाई दिएर नक्कली धन्दा पनि गरिरहेछ नक्कली लाइसेन्स एउटाको लाइसेन्स नम्बर अर्कालाई दिएर त्यो आधिकारिकलाई चाहिँ अहिले नक्कली बनाइदिएर अर्को बखेडा पनि गरिरहेछन् त्यस्तोसम्म पनि भइरहेछ
त्यस कारणले मैले सुरुदेखि भनिआएको कुरा के छु भनेदेखि राज्य चाहिँ बलियो भएन भने दुःख पाइन्छ साथी हो कति बेला कहाँ फन्दामा परिन्छ केही पनि थाहा हुँदैन त्यस कारण राज्यलाई बलियो बनाऊ आफू अनुशासित हौ लोकतन्त्र भने त त्यो हो नि त राजाले भनेको कुरा के छ भने यहाँ लोकतन्त्र फाप्दैन 17 सालमा राजाले भनेको यही हो नि त यो अहिलेको हाम्रो आचरण देख्दाखेरि त्यो कुरा ठ्याक्कै मिलिरहेछ नि त दिनै पछि सरकार बदल्ने मात्रै दिनै पछि मन्त्री फेर्ने मात्रै नातावाद कृपावाद यस्तो कि राष्ट्रपतिसम्म स्वाधीन लगाएर बनाउनु पर्ने टिकटसम्म छोरालाई दिनुपर्ने केन्द्रमा चाहिँ लोग्ने मन्त्री हुने स्वाधीन लगाएर प्रदेशको मन्त्री बनाउनु पर्ने अनि व्यविचार गरेर पद बाँडचुँड गर्नुपर्ने यो त हामी देखिरहेछौँ नि त लोकतन्त्र अभाव भएन त यो लोकतान्त्रिक आचरण हो त ठ्याक्कै 17 साल जे हो अहिले पनि त हामी कहाँ आधारभूत रूपमा चरित्र त्यही छ नि हाम्रो अस्थिर 17 साल भनेको के हो त खालि राजनीतिक अस्थिरता तेरो मेरो अस्ति मैले एउटा वामदेवको देखेँ हामीलाई त कुटिहाल्थेँ होला यिनीहरूले वामदेवले चाहिँ देश बनाउने भिजन राजा महेन्द्रसँग मात्रै रहेछ भनेका छन् भनेका छन् छैन नि त र यही नै सत्य कुरा हो नि योभन्दा हिजो प्रतिगामी भइन्थ्यो यो केमा देशे साथी भन्नेहरू त गोष्ठी सोष्ठीमा म छक्क पर्थेँ सबैभन्दा पहिला नेपाली सेना विघटन गर्नुपर्छ भन्थे यो महेन्द्रीय राष्ट्रवाद हो भन्थे हरामीहरू अब अहिले उनीहरू नै भन्न थाले सबभन्दा दृष्टिकोण भएको नेता भनेको चाहिँ महेन्द्र नै रहेछ अब हिजो त त्यो बोल्नै हुँदैन थियो अब वामदेवले बोले सजिलो भयो हामीलाई पनि यो बोल्ने पनि प्रतिगामी भनिदिइहाल्छन् होइन भने त अब हामी कोदार राजमार्ग भनौँ सिद्धार्थ राजमार्ग भनौँ पृथ्वी राजमार्ग भनौँ पूर्व पश्चिम राजमार्ग भनौँ अब यो हामीले ल्याए हाम्रो भिजन हो र यो मेलम्ची हाम्रो भिजन हो र यो भ्रिकुटी मण्डप हामीले बनायो र 30 वर्ष भयो राजाले शासन जम्मा गरेको 29 वर्ष होइन अहिले हामीले शासन गरे पनि 30 वर्ष भइसक्यो काठमाडौँ एउटा रुख रोपिया छ त ल हेर्नु त गर्मी अहिले यो पर्यावरणको असन्तुलनले यस्तो भएको त हो नि अब यो कुरामा आत्मआलोचना नगर्ने हो भनेदेखि धेरै नै पछुतो हुन्छ अब राजाले बालवाटार बनाइदिने यिनीहरू फेरि त खडा गरेर विचलन गर्ने अनि को महान भयो त एक एक चाहिँ पूर्वधार राजाले बनाउँदै गयो उसको शासन निरङ्कुश थियो त्यसमा दुई मात्र राजतन्त्र निरङ्कुश जसलाई पनि थाहा छ राजतन्त्र निरङ्कुश नै हुन्छ अहिले लोकतन्त्र छ त आम मान्छेले लोकतन्त्रबाट लिएको बेनिफिट चाहिँ के हो त भने नि फेरि परिवारवाद त्यहाँभित्र हाबी पनि त्यहाँभित्र पनि हाबी छ राजकुमारहरू त्यहाँभित्र पनि छन् प्रचण्डको छोरी चुना बारेको कुटेर जिताए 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 बरु राजतन्त्रमा यति नाङ्गो हुन्थ्यो जस्तो लाग्दैन मलाई लाजै हुँदैन ह्याँ गरेर मेयर भरेर हिँड्छन् त्यस्तैलाई ढोक्दै हिँड्छन् मान्छेहरू फेरि राजतन्त्र भनेको के हो त राजतन्त्र भनेको त खालि एउटा राजनीतिक प्रणाली मात्रै कुरा होइन सँगसँगै आचार विचार पनि राजतन्त्र नै हो नि त्यो भनेको योग्यताक्रम नमान्ने अपारदर्शी हुने अनुदार हुने जिम्मेवार नहुनेलाई राजतन्त्र भनिन्छ अनि अहिले के जिम्मेवार छ त ल प्रचण्डै भनौँ न के हैसियतले प्रधानमन्त्री हुन्छन् त सबैभन्दा लामो अवधि के हैसियतले उनी प्रधानमन्त्री हुन्छन् त त्यस कारण राजतन्त्र गए पनि हाम्रो जुन अभिजात्य संस्कार संस्कृति र आचरण हो त्यो चाहिँ कायमै छ फरक के छ भने बरु त्यो राजतन्त्रमा केही कुछ देश र देशवासीले पाउँथ्यो क्या अलिकति काचाकुचु गऱ्यो भने काहीँ अब भ्रष्टाचारको कुरा आयो भने इत्यादि गऱ्यो भनेदेखि अब अहिले त्यो 6 केजी सुनवाला एउटा चाइनिज फेला पऱ्यो ठ्याक्कै नेपाली नागरिकता रहेछ त्यसमा अब यहाँ यिनीहरू कैलाशिरीलाई लखेटेर हिँडिरहेको हुन्छन् 30 वर्ष 40 वर्ष होला नि त कैलाशिरीले नागरिकता लिएको यिनीहरू उनका बाले नै लिएको त्यो लिएको अब यिनी त्यो नेपाली नै होइन भनेर हिँड्छन् अनि यो चाइनिज चाहिँ नेपाली हो त फेरि त्यस कारण हाम्रो दृष्टिकोण पनि गलत छ कालो छाला देख्ने बित्तिकै बिहारी नै हो भन्ने राजेन्द्र महतोले ठिकै भनेको छ आधी जनसङ्ख्या त हाम्रो कालो छालाको छ त किनभने आधी भूगोल हाम्रो समथर छ समथरका मान्छेहरू जलवायुले गर्दाखेरि ब्ल्याक हुन्छन् हिमाली क्षेत्रका मान्छेहरू ह्विट हुन्छन् त्यो देखि छ नि आर्यनहरू अलि ह्विट हुन्छन् त्यो देखि छ आर्यनमध्ये पनि तराईतिरको आर्य नै हो तर भूगोलले गर्दा अलिकति ब्ल्याक छ पाहाडतिरका मानिसहरू अलिकति ह्वाइट टाइपका छन् उता खसहरू आफ्नै प्रकारका छन् यो जम्मैलाई मिलाएर चाहिँ हाम्रो देश बनाएको छ यहाँ के बिहारी के टिबेटी केही पनि मिल्दै मिल्दैन कुरा हाम्रो चाहिँ मिल्टिङ पोर्ट भनेको छ यताका नै आछन् उताका नै आछन् जमेर हामी बसेका छौँ कुरो सिद्धियो तत्त्व कुरामा जाँदै नजाने खालि गलत कुरामा मात्रै जाने अफवाह फैलाउने उत्तेजक कुरा गर्ने विभिन्न कुरा गर्ने
ल संविधान सभाबाट यो सबै समाधान हुन्छ भनेको हुनाले ल भएको भनिदिएको हामीले होइन भने संविधान सभा नै आवश्यक थिएन नि हामीलाई त्यो त एउटा विज्ञहरूले बनाउने कुरा हो नि संविधान भनेको संविधान सभाले बनाउने हो र विज्ञले बनाउने सभाले त पारित पो गर्ने हो त यहाँ त्यो नै एउटा विज्ञ ऊ त्यो राज्य पुनः संसद उच्च स्तरीय एउटा आयोग त यिनीहरूले गठनै नगरेको संविधान जारी गर्न खोजेका थिए यिनीहरूले जबकि अन्तरिम संविधानमा राज्य पुनर्संरचना उच्च स्तर आयोगले पुनर्संरचना गरेको व्यवस्था हुनेछ भन्ने कुरा त्यहाँ लेखिएकै छ त्यहाँ आफैले लेखेको भए त्यो पनि हामीले ल्याएर यिनले आफ्ना भक्तहरूलाई राखेर न अन्तरिम संविधान बनाएको आफ्नै भक्त राखेर बनाएको अन्तरिम संविधान पनि आफैले परिपालन नगर्ने भनेपछि यिनीहरू मान्छे गलत होइनन् त्यस कारण यिनीहरूले चाहिँ त्यो संविधान सभा यस्तो घाँडो हो त्यो 52 अरबभन्दा बढी त्यो संविधान सभाको नाममा उडाए यिनीहरूले 52 अरब भए त हाम्रा 20 चाहिँ भरपर्दा हस्पिटलहरू बन्थे त दिदी बहिनी राम्रो संस्कृत के हुन्थे भाइ छोराले जब पाउँथे ठेकेदारहरूले काम पाउँथे कामको विधि अलिकति पनि अर्थतन्त्र चाहिँ विस्तारित हुन्थ्यो यो त संविधान त भाग भागी खाए उनीहरूले मात्रै खाए उनीहरू मात्रै घुमे उनका छोराछोरी लोग्ने सांसद भयो भने स्वास्नीलाई पिए राख्यो स्वास्नी सांसद भयो भने लोग्नेलाई पिए राख्यो पिए लोग्ने सांसद भयो भने स्वास्नीलाई पिए राख्यो बडीमा साला राख्यो साली राख्यो अनि त्यहीँ गुजुल्ट्यो बर्बाद भयो क्यारेक्टर पनि च्वाट राजनीति पनि च्वाट संविधान पनि च्वाट अनि कोपमा चाहिँ हामी त्यस्तो हुन्छ हामीले त किन हुन्छ भनिदिएको भने ल ठिकै छ नि त संविधान सभामा सबै समस्याको समाधान चाहिँ संविधान सभा हो भने होला अब ठिकै छ नि त समाधान गर्छौ भने अब फेरि कुरा उयो छ कहीँ हामी पहिचान पुगेन भने छ कहीँ धर्म पुगेन भने छ कहीँ काठमाडौँ बनेर भने छ हामीले गरिदिनुपर्ने के त भने नि सर्वसाधारणले गरिदिनुपर्ने के सकेको त गरिदिएकै छ त लड्न जाँदैन युद्ध भन्यो मैदानमा गयो मर भन्यो मर्यो यो महान हो भन्यो महान र तिम सहिद पनि भन्यो जम्मै भन्यो होइन अब अहिले टुरा टुरी त उनीहरू भयो त फेरि सहिद पत्नी त माग्ने हुनु पऱ्यो अहिले आएर त उनीहरूले त कि साली बनाउँछ कि चाहिँ देखिरहेछौँ त भन्यो भने रिसाउँछन् होला साथीहरू काहीँ पनि त न्याय भएको छैन चुनाव हार्छ खपकन आएर राष्ट्रिय सभामा आइहाल्छ सबभन्दा लामो उही मन्त्री हुन्छ फेरि अनि नैतिकता सिकाउन खोज्छ मान्छेले मान्छ त भने नि अनैतिक मान्छेले सिकाएको नैतिकता कसैले मान्छ आफै अनैतिक छ नैतिकता कुरा गर्छ भन्दैन मान्छेले अब उनीहरूलाई लाजै हुँदैन एको लज्जा परित्यक्ते सर्वत्र विजयी भवितम यिनीहरू नाङ्गा बाबा हुन् मैले भनेको त्यहाँ हो नाङ्गा बाबालाई पशुपति उतानो टाङ्लाएर नाङ्गै बसिरहेको हुन्छ के लाज हुन्छ त्यसलाई नाङ्गा बाबालाई लाज हुन्छ त्यस्तै भयो यिनीहरू न भन्दा हुने न नभन्दा नहुने न संविधान सभाबाट हुने न केहीबाट पनि नहुने क्या मधेसे भन्छ मधेसीलाई बनायो त्यहाँ पनि हुँदैन प्रदेश चाहियो मलाई अलग मधेस प्रदेश चाहियो भन्छ त्यो हालिदियो त्यहाँ पनि हुँदैन अनि के गर्दा चाहिँ हुन्छ त सोच्नुपर्ने बेला आयो के गर्दा हुने हो डाक्टर साहब यस्तै प्रसङ्गमा पछिल्लो समय अब यिनै व्यथितहरूकै प्रसङ्गमा बालुवाटारपछि त्यत्रै घटनामा फेरि माधव नेपालको नाम जोडियो पतञ्जली योगपीठलाई दिएको हदबन्दी छुटको जमिन बेच्न अनुमति दिने निर्णयकर्ता चाहिँ माधव नेपाल नै रहेछन् भन्ने त्यसबेलाको क्याबिनेटको निर्णयसहित आज सञ्चार माध्यमको एउटा सञ्चार माध्यमले हेडलाइन बनाएर प्रकाशित गरेको छ समाचार 325 रोपनी जग्गा चाहिँ पनौतीको जग्गा घोप्लाबाजी भइसकेको भन्ने कुरा आइसक्यो बाहिर र यो अपराधमा चाहिँ मुख्य गरी त्यस तत्कालीन भूमि सुधार मन्त्री र प्रधानमन्त्री जिम्मेवार भन्ने खालको कुरा पनि आइराखेको छ कर्मचारीका नाम पनि जोडिराखेका छन् के भन्नुहुन्छ माधव नेपाल एकपछि अर्को यो जमिन घोप्लाबाजीमा निरन्तर नाम जोडिँदै आएको छ माधव नेपाल नै किन यस्ता मामलामा जोडिएका छन् र पछिल्लो समय आएको यो प्रकरणलाई के भन्नुहुन्छ डाक्टर साहब झन् ठुलो एउटा काण्ड आयो नि बाहिर यो पतञ्जली योगपीठको रामदेवको विषयमा माधव नेपाल नै किन जोडिने भन्ने प्रश्नको उत्तर दिनु सबभन्दा राम्रो हुन्छ होला माधव नेपाल नै किन लगातार जोडिने भनेदेखि उनी दुष्ट छैनन् क्या उनी उदार छन् उनको उदारतालाई दुष्टहरूले दुरुपयोग गरेपछि माधव नेपाल नै अगाडि आउने कारण चाहिँ यो उदार भएकै कारणले दण्डित हुन पुगेका हुन् माधव नेपाल अब दण्डित त हुन्छ नि हुँदैन नलाग्यो होइन यो पनि त दण्ड हो नि सामाजिक दण्ड त भइसक्यो नि उनलाई यिनी भ्रष्ट हुन् यिनी ठग हुन् यिनले यसो गरे
भन्ने कुरा त व्यापक रूपमा आइराखेको छ नि त अहिले. होइन यो पनि त एउटा सामाजिक दण्ड नै होला. होइन मानेन, त्यो त जनरलाइज भएर गयो. त्यस्तै प्रचण्ड हुन् भन्ने छ, त्यस्तै बाबुराम भन्ने छ, त्यस्तै केपी ओली भन्ने छ, को चाहिँ त्यस्तै देउपा भन्ने छ, उनकी स्वास्नी भन्ने छ, अर्की भन्ने छ, दण्डित भए त उनीहरू. दण्ड नै हाम्रो चाहिँ संस्कार भइदियो यो देशमा, दुर्भाग्य हाम्रो. जो दण्डनीय छ ऊ नै पुरस्कृत हुने संस्कारलाई हामीले हाम्रो चाहिँ पथ प्रदर्शक नीति निर्देशक सिद्धान्त भन्नु. अब यो मामलामा के भन्नुहुन्छ? यो जुन पछिल्लो आयो नि, यो ठुलै घोटालाको कुरा जुन आयो, अरबौँ अरबको कुरा छ यहाँ. अब यो माम सम्बन्धमा चाहिँ म के भन्न चाहन्छु भने यसमा ठ्याक्कै के भएको छ कर्मचारी भाइहरूले भन्नुपर्छ क्या. किनभने आखिरी यहाँ पनि भोलि गएर कर्मचारी नै कोपित हुनेवाला छन्, बालुवाटारमा पनि कर्मचारी नै कोपित भए यो देख्यौँ त हामीले. उनीहरूले भन्नुपर्छ भएको के हो, ठ्याक्कै भन्नुपर्छ. यो उनीहरूले नभन्दासम्म हामी के भन्न सक्छौँ त? जस्तो मसँग कर्मचारीको एउटा टिम भेट्न आएको थियो, अहिले करिब 175 कर्मचारी जो 85 उमेर भइसक्यो, उनीहरूमा अहिले चाहिँ भागदौड छ. उनीहरूमा सिबिआई उनीहरूको पछाडि लागेको छ. त भन न त के भएको भन्दाखेरि फेरि ठुस भन्दै भन्दै यस्तो भएको भन्दै भन्दैन. यसमा राजनीति छ भन्यो भने अराजनीति छ भन्छन्. कस्तो राजनीति छ त भन्यो भने अब राजनीतिक रूपमा यो भएको यति मात्रै भन्छन्. अब राजनीति भन्ने बित्तिकै के हुन्छ भने प्रतिस्पर्धीलाई सिद्ध्याउने पनि राजनीति नै भनिन्छ यहाँ. अनि वैचारिक आधारको ध्रुवीकरण समीकरणलाई पनि राजनीति नै भनिन्छ यहाँ. घोटालाबाजीको पार्टनरसिपलाई पनि राजनीति नै भनिन्छ यहाँ. अनि त्यो यसबाट त केही पनि अर्थ आएन नि त. अब यहाँ जस्तो बालुवाटारको प्रकरणमा माकुनेलाई पनि छुट दिए, मलाई चाहिँ डम्बर श्रेष्ठलाई पनि छुट दिए होला, विजय गच्छतालाई पनि छुट दिए, कर्मचारी मात्रै परे, नेता जति सबैलाई उन्मुक्ति दिइदिए. अब त्यहाँ पनि त्यही हुन्छ, मोलतोल गर्छन्, ल तिमी चाहिँ सरकारको लागि किचकिच नगर्नु, हामी मिलाइदिउँला भन्छन्, मिलाइदिन्छन्. अनि त्यसपछि त्यस्तो काम गर्नेले कुन सजाय पाउने हो भन्ने चाहिँ कुनै मानकै नबन्ने हो नि त. जस्तो बालुवाटारमा आखिर त्यो बालुवाटार बिचरा कर्मचारी मात्रै गरे हो त, त्यो गर भनेर फाइल सुरु गरेको त कृष्णप्रसाद भट्टराईले हो, पैसा हालेको मिनबहादुरहरूले हो, अरू जग्गा दलालहरूले हो, पैसा खाएको राणाहरूले हो. यिनीहरूले त सानो एउटा हिस्सा पाएको मात्रै हो. गरिब नहुनु, गरिबले कति पाउँछ? 52 काटे 52 भन्छन्, सारा काटो खुवाउँछन्, दिँदा पनि नदिन रुँदै त्यो वीरेन्द्रवाला 52 थानकोट काट्यो भने त्यही काबुको मरिसक्यो होला 52. अनि बदनाम हुने बेलामा काटे 52 भनिदिन्छन्. यही छ नि त कुरो, यही छ. यिनीहरू त्यस्तै भए, यो काटे 52 जस्तै हुने यिनीहरू. 21 शताब्दीमा मान्छेको मासु खान्छु भने त काटे त काटे हो त्यो 52 पनि. हेट यस्तो हुँदैन भन्नु पर्दैन, भन्दैन. त्यो कर्मचारीले ती मात्रै जसले गरेको हुँदै मिल्दैन हजुर. जस्तो त्यहाँ त्यो त अधिग्रहण छ, अर्को चाहिँ कब्जा के त्यो शब्द फेरि बिर्सेको बिर्सै गरिन्छ. एउटा अधिग्रहण, अर्को कुन सिस्टम अन्तर्गत जान्छ जग्गा, एउटा कस्तो बिर्सिरहन्छु म आजभोलि त बडा दिक्क पनि लाग्छ बिर्सेको देख्दा. एउटा अधिग्रहण अन्तर्गत गर्ने भन्छ, एउटा चाहिँ राज्यले नै हजम गरिरहेको हुन्छ क्या, कब्जा गरिरहेको हुन्छ. त्यो दुई किसिमको जग्गा हुन्छ त्यहाँ. त्यो बालुवाटार पनि त्यही दुई किसिमको जग्गा छ. सर्वस्व हरण भन्ने अन्तर्गत भएको हो, अन्तर्गतको एउटा हुन्छ क्या, त्यहाँ दुईवटा जग्गा हुन्छ. त्यहाँ अधिग्रहण भनेको क्षतिपूर्ति सहितको भएको हो, अनि सर्वस्व हरण भनेको राज्यले लिएको कुरा हो. राज्यले लिएको सिद्धियो, त्यो बालुवाटार राष्ट्र ब्याङ्क शास्त्र ब्याङ्क बसेका तिनीहरू नै हुन्. त्यो सुवर्ण समितिको घर त हो नि, त्यो सक्यो. हामी जहाँ भ्रमण गरेका छौँ बालुवाटारको प्रधानमन्त्री निवासको पश्चिमपट्टिको जग्गा चाहिँ त्यो अधिग्रहणबाट चाहिँ उनीहरूले पहिल्यै पैसा खाइसक्यो. अब तिनीहरूले हामीले पैसा खाइसकेपछि अधिग्रहण भएको जान्दा जान्दै किन क्लेम गर्ने? बिचरा कृष्णप्रसाद भट्टराई सोध्नु भयो सुवर्ण समितिको. अब पञ्चायतले त लखेटेको थियो राणाहरूलाई, सुवर्णहरूलाई त काङ्ग्रेसलाई लखेटेको थियो, सारालाई सर्वस्व हरण गरिदिएको थियो नि त. उनीहरूलाई पीडा त थियो. अब बिचरा बुढा पनि आफै पीडित, अब अन्याय भएको होला भन्ठाने मिलाइदिनु भन्दे. अनि प्रपञ्च गरेर गर्दै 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 बालुवाटारको त्यत्रो कृष्णप्रसाद भट्टराई पनि त 47 सुरु भएको फाइल हो नि. त्यो बाबुरामका पालामा आएर चाहिँ फाइनल भयो. त्यो के भयो त? त्यो 30 चाहिँ भनेपछि प्रपञ्चमै गयो नि त त्यो 30 त यो कसले गराएको त?
यसलाई यो यस्तो रहेछ भने ठ्याक्कै यस्तो यस्तो भएको हुनाले यो त कृष्णप्रसाद भट्टराईकैदेखि नै ल्याउनु पऱ्यो नि. उहाँले त अहिले चाहिँ माकुलीको नाममा आउने हो भने कृष्णप्रसादको नाममा आउनुपर्छ कि पर्दैन त? माकुनीले पनि हेरिदिनु भनेको त होला कि गएर प्लटिङ जग्गा दलाल हो र माकुनी भने हेरिदिनु भने होला यही त होला. कृष्णप्रसाद भट्टराईले पनि नियमअनुसार गरिदिनु यही हो. त्यहाँ तोक लाउने भनेको त त्यहाँ अर्को लाउनै पाइँदैन. नियमअनुसार आका भनेर लेख्नुपर्छ त्यहाँ. नियमअनुसार आका कृष्ण भनेर बुढाले सही गरिदिए. त्यसपछि चाहिँ अगाडि बढ्दै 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 त्यो भएको छ. अनि कसरी कर्मचारी पर्छ त त्यसमा? पऱ्यो भने ती राणाहरू पर्छन् अनि माथिल्लो तह पर्छ. उसले त मिलाइदिएकोमा मिनार ल्याए भने मिनार ल्याउनु परेन. उसले त्यति अहिले सबै अब सब घानमा चाहिँ उनीहरू परे. त यहाँ त यस्तो गर्दा यस्तो हुँदो रहेछ भन्ने एउटा दृष्टान्त हामीले बनाउन सक्यौँ भनेदेखि हामीले यो कुरा भोलि देख्न परिरहँदैन. होइन भने यो कहिले पनि अन्त्य हुँदैन. अब कर्मचारी भनिरहन्छन् यो सबैलाई थाहा छ नि यो कर्मचारीले गरेको होइन. कर्मचारीले मिलाएको मात्रै हो. प्रबन्धन मात्रै गरेको कर्मचारीले यो गरेको त नीति निर्णयले हो नि त. त्यहाँ पनि त्यही कुरा हो. त्यही छ. नीति निर्णय नै आइरहेछ. क्याबिनेटको निर्णय नै छापिदिइरहेछ त. त्यस बेलाको माधव नेपालको मन्त्री परिषदले गरेको निर्णय नै सार्वजनिक भइरहेछ. अब बालवाटारमा पनि विजय गच्छताले भनेका थिए प्रधानमन्त्री आवास विस्तार परियोजना. त्यो प्रोजेक्टको नामै त्यो नामै त्यो थियो. अब विस्तार परियोजना भनेर बिक्री परियोजना भयो. त्यो विस्तार परियोजना भन्ने अनि 250 बिघा बाहिरिने त्यस्तो पनि विस्तार हुन्छ. प्लटिङका लागि सजिलो वातावरण बनाइएको थियो अनि त्यो पनि विस्तार हुन्छ. विस्तार भनेर विस्तार भयो त. विस्तार भनेर रोड सोड बनाउने यहाँ गर्ने त्यसका लागि अनि प्लटिङका लागि वातावरण बनाउने अनि विस्तार मेलो अन्तर्गत विस्तार भएको थियो. विस्तार त्यो विस्तार विस्तार हुन्छ त्यही भने. अब अहिले पनि निर्णय त लगभग पतञ्जलि योगपीठको हकमा पनि माधव नेपालको नेतृत्वको सरकारले त्यही गरेको देखिन्छ. अब यो विषयमा के हुनुपर्छ डाक्टर साहब? तपाईँको सुझाव के छ? होइन यो त अब यस्ता घोप्लाबाजीहरू निरन्तर भयो. अब यति नै चर्चा छ अहिले गिरीबन्धुको पनि. अब गिरीबन्धुको सम्बन्धमा पनि लगभग त्यस्तै घटना आयो नि त पतञ्जलिको. अहिले होइन अब हदबन्दीभन्दा माथिको जग्गा बिक्री वितरण गर्न होइन त्यो त त्यस्तै कसरी आएर गिरीबन्धुको सट्टापट्टा हो यो चाहिँ बिक्री वितरण भयो ठाडै. यो त सट्टापट्टा यो त सट्टापट्टा भयो. यो त सट्टा भर्नाको कुरा पनि आएन. यो त सट्टा यो त यो त सिधै घोप्लाबाजी गर्ने कुरा. अब उनीहरूले अझ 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 यस्तो यस्तो हुँदैन. अब यसमा चाहिँ के हुन्छ भने रामदेववालालाई पनि यसमा बदनाम हुन्छ. यसरी नै धर्म र सन्त व्यक्तिहरू पनि बदनाम हुन पुग्ने कारण नै यस्तै हो क्या. किनभने रामदेव एउटा उद्देश्यले यहाँ आइरहेका छन् होइन. उनको आर्थिक उद्देश्य हो त्यो जमेलाई थाहा छ. तर जडीबुटी रोजगारी पूर्वाधार बन्यो भने के घाटा भन्ने हिसाबले त्यसलाई मान्छेले त्यति नेगेटिभली लिएन होइन. अब भित्र उनी त्यो बहानामा उनीहरू यो गर्दा रहेछन्. अब त्यो त्यो रामदेववाला पनि बदनाममा पर्छन् नि. जसरी मिनबहादुर बदनाममा परे, जसरी गिरीबन्धु बदनाममा पर्यो. गिरीबन्धु एक्लैले गिरीबन्धु गरे होइन नि त. त्यो त एउटा सङ्गठित रूपमा भएको कुरा हो. र गिरीबन्धु सूत्रको भनाइ चाहिँ के छ भने जुन बेला 52 बिघा दिइयो, 52 बिघा दिइसकेपछि निर्णय गरेको रहेछ भने यो भयो भइगयो. आइन्दा नियम कानुन ऐन बनाएर मात्रै यस्तो गर्नु भन्ने अदालत. त्यसैले केपिओले अदालतले भनेको आदेशअनुसार हामीले ऐन बनाएको भन्छ नि. के भनेर छ भने त त्यो रहेछ नि त कुरो त. हामीलाई यो सब कुरा त केही पनि थाहा थिएन. भित्रभित्र के भइरहेछ भन्ने कुरा केही नै थाहा थिएन. भनेपछि यो त संसद पर्ने भयो नि त. अब आएर के बुझेर उसले यो बनाएको थियो? त्यो हदबन्दी भन्ने उसलाई थाहा थियो कि थाहा थिएन? यदि हदबन्दी हो भने हदबन्दीलाई फुका गराउन पाइन्छ कि पाइँदैन? पाइन्छ भने गिरीबन्धुहरू कसरी तानिन्छन् त्यसमा? त्यो कुरा नबुझेसम्म केही पनि बुझिँदैन. हामीभन्दा जिम्मेवार ठाउँ होइन त्यो प्रतिनिधिसभा भने. के बुझेर उसले यो ऐन बनाएको? तर यहाँ त सट्टा भर्नाको समेत कुरा छैन. सिधै बेचेर घोप्लाबाजी गर्ने भन्ने निर्णय गरिदिएको रहेछ राम्रो. यो त अब त्यस कारण यसमा अब माकुनी ठुलो नौलो जनवादी क्रान्तिको फेरि कुरा म क्रान्ति थाल्छु भन्छन् फेरि उनले. अब कार्यकर्ताहरू हो भने अब कार्यकर्ता मात्रै एउटा त्यो आखिर यो प्लटिङ भनेको त दलालले नै गर्छ. त्यो उसकै कार्यकर्ता हुन्छ त्यहाँ. नभए त्यत्रो निर्णय किन गर्नु? कार्यकर्ता नभए पक्कै र काहीँ न काहीँ कार्यकर्ता उनी निकट जोडिन्छ. यहाँ बाबुरामले यहाँ त थानकोट माता तीर्थमा एउटा त्यस्तै गरेका थिए. ठ्याक्कै त्यस्तै बाबुराम भन्दा पनि यो बाबुराम माधव नेपाल अहिले बालुवाटारदेखि यहाँसम्म विवाद बनिराखेका छन्. अब माधव नेपालले गरेका अधिकांश निर्णयहरू यस्तै भएको देखिन्छ. उनले
मन्त्री परिषदमा रहेर गरेका निर्णयहरू आगामी दिनमा यसको जवाफ माधव नेपालले कसरी दिनुहुन्छ, विषय कसरी अगाडि जान्छ तपाईँ हामी हेर्छौँ, समीक्षा गरौँला। त्योभन्दा फरक कुरा डाक्टर साहब, यो बजेटको सन्दर्भमा अहिले निकै ठुलो चर्चा छ। सुरुमा बजेट ल्याउँदा ठिकै ल्याए कि क्या हो भन्ने थियो धेरैको, अहिले बजेटमाथि बहस हुँदाखेरि यो के गरेको भन्ने ठाउँमा फेरि नागरिक पनि पुगे। राजेन्द्र लिङ्गदेनले त बजेट पुस्तिकै च्यातिदिए, च्यातेर मुखमा कोचिदिनु जस्तो लागेको छ भने उनले अझ कडा रूपमा, किनभने जम्मा तिनवटा नेतामा बजेट केन्द्रित भयो, ठुला नेतामा, मन्त्रीका श्रीमान श्रीमतीका क्षेत्रमा, केपी ओलीकामा, गोर्खा दुई प्रचण्डकामा, अनि यस्तै उस्तै नेता सेरुलाई पनि अलिअलि दिए होला, काङ्ग्रेस अलिक मौन नै देखिएको छ, कतै पायो होला काङ्ग्रेसले पनि। यस्तो खालको तहमा बजेटको दुरुपयोग भयो भनेर राजेन्द्रले बजेट पुस्तिका च्याते, त्यो च्यातेको तपाईँले पनि देख्नुभयो होला। के भन्नुहुन्छ डाक्टर साहब यो सन्दर्भमा, राजेन्द्रले उठाएका विषय कस्ता हुन्, यिनीहरूले बजेट निर्माण गर्दा, बजेट विनियोजन गर्दा कर्णालीका विषयहरूमा ज्ञानेन्द्र साईले पनि त्यसरी नै उठाएका छन्। कर्णाली भन्दा सिङ्गो कर्णालीलाई भन्दा नेताको एउटा निर्वाचन क्षेत्रमा बजेट बढी हालेर दुरुपयोग भएको भन्ने कुरा पनि आइराखेको छ। के भन्नुहुन्छ डाक्टर साहब, यो बजेटको निर्माणको सन्दर्भ कहिलेदेखि यस्तो हुँदै आएको छ, र यो विषय जुन राजेन्द्रले उठाए, ज्ञानेन्द्र साईहरूले उठाए सदनमा, यसलाई तपाईँ कसरी लिनुहुन्छ? कहिलेदेखि भनेर पल्टाउने हो भने चाहिँ यो पञ्चायतकालदेखि नै यही हो, ठुला नेताहरूको निर्वाचन क्षेत्रमा चाहिँ ठुलो बजेट पर्ने, यो त्यो बेलादेखि कुरा हो। त्यही अन्तर्गत धरानधनगुटा सडक बन्नेदेखि अनि स्कुलका छानाहरू पनि टल्किने प्रक्रिया सुरु भएको, तर त्यति बेला राजाले चाहिँ माथिबाट अनुगमन गर्ने हुनाले मन्त्री प्रधानमन्त्रीहरू कर्मचारी तन्त्र पनि संवेदनशील र जिम्मेवार हुनु पर्थ्यो। अब अहिले त्यो नभएपछि यो अस्तव्यस्तता र अराजकता सुरु भएको। यो असारे बजेटको कुरा पटक पटक हामीले गऱ्यौँ, अर्को पनि रकमान्तरको पनि कुरा छ, यिनीहरूले गरिआएको एउटा यो छ, किनभने पुँजीगत खर्च चाहिँ समयमा अहिले पनि 38% भएको होला भने 78% माथि चाहिँ पुँजीगत खर्च आजसम्म रेकर्डमै भएको छैन, किनभने यी अहिले देखिरहेको छु नि हामी, अहिले यहाँ हेरौँ त, अहिले काठमाडौँमा पुरा निर्माणभन्दा पत्र केही छ त काठमाडौँमा, सर्वत्र यही हो, त यो खालको चाहिँ ढर्रा छ हामीसँग। अब राजेन्द्र लिङ्गदेनले एउटा, राजेन्द्र लिङ्गदेनको कुरा सविस्तारमा मैले हेर्न पाइनँ, खालि त्यो च्यातचुत पारेकोसम्म मात्रै मैले हेर्न पाएँ। राजेन्द्र अर्को ज्ञानेन्द्र साईले चाहिँ लजिकल कुरा गरेका थिए, र उनी के भन्दै थिए भने यो तिमीहरूको निजी हो, यो के आधारमा चाहिँ यसमा एउटा समानुपातिकता मिल्नु पर्दैन, के अनुपातमा यो बजेट चाहिँ तिमीहरूले वितरण गरेको, राजेन्द्रको पनि कुरा त्यही छ, यो हुँदैन भन्दै थियो उनले, होइन। अब यो त कुरा लजिकल भयो। मैले चाहिँ यतापट्टि जस्तो, अब यिनीहरू त साधारण मान्छेहरू भए होइन, विज्ञ मान्छेहरू पनि त्यहाँभित्र छन् नि त, किन उनीहरू चाहिँ म हुन्छन् त, यो महत्त्वपूर्ण कुरा भयो। त्यहाँभित्र सोनी बागले छन्, त्यहाँभित्र प्रकाश शरण महत छन्, त्यहाँभित्र सुरेन्द्र पाण्डे म जान्ने नै हो भन्छन्, विष्णु पौडेल त जान्ने नै भइहाले, किन पटक पटक मन्त्री भएपछि त जान्ने भइन्छ होला नि। युवराज खतिवडाले पनि के फेरि राजदूत हुन्छु भनेर पर्खेको हो कि, बजा के भन्नु छ उनलाई बजेट बारेमा। त्यस कारणले कहाँ मैले एउटा देखिरहेको थिएँ, जब योग्य र विज्ञ व्यक्तिहरूले मुख बन्द गर्छन् त्यसपछि पनि समाज भाँडिन्छ, बिग्रिन्छ अरे, क्या बोल्नुपर्छ अरे, विज्ञ बौद्धिकहरूले चुप्लाएर बस्ने होइन अरे, क्या मैले यसो विचार गरेँ, सल्लाह मैले पनि ठिकै गरेको छु क्या जस्तो ला, तपाईँ हामीलाई यस्तो भन्छ नि कमैयाहरू बजारमा, होइन रहेछ, हामीले जुन बोलेर आयौँ हामीले ठिकै बाटो लेखाएर छौँ भन्ने लाग्छ कि कहिले काहीँ मलाई, तर उनीहरू बोल्दैन नि त, ढुङ्गो बोल्छ उनीहरू बोल्दैन, अनि कन्फ्युज भयो नि त यहाँ। अब वर्षमान पुन आफै कुनै अर्थविद होइनन्, साधारण लेमेन हुन्, आइएलके यस्तो पढाइ भन्ने सुन्दै म, मूलतुलको आधारमा ठुल्ठुला पदहरू पाइन्छ यहाँ। त्यस कारण मैले चाहिँ सिद्धान्त भनिदिएको, राइट मेन राइट प्लेस गर न, केही क्षेत्रमा, अर्थको क्षेत्रमा, पराष्ट्रको क्षेत्रमा, गृहमन्त्री जुनसुकै, किनभने त्यो हानठोक भन्ने मन्त्रालय जुनसुकै पठाइदिए पनि हुन्छ, ठिकै छ, तर अर्थ मन्त्रालयमा म अर्थमन्त्री भए पनि के गर्ने, मैले केही पनि बुझ्दिनँ, म केही पनि जान्दिनँ म, तर यिनीहरू चाहिँ खोजी खोजी कहिले ज्ञानेन्द्र कार्कीलाई बनाउँछन्, कहिले विष्णु पौडेललाई बनाउँछन्, कहिले वर्षमानलाई बनाउँछन्, त्यस्तो। त्यसै मैले पनि सोनी बाबुलाई पठाइदेऊ न भाइ एकपल्ट, तिमीहरूलाई मन्त्री हुनु त्यस्तो हतार रहेछ, कमसेकम अर्थ मन्त्रालय त एउटा पढे लेखेको केटालाई बनाइदियो, त्यो भन्दै भन्दै त्यो क्षेत्रको विज्ञ गए कम्तीमा केही सुधार त हुन्थ्यो कि भन्ने
सुधार त बेकार हो कसले गर्न सक्दैन तर कमसेकम यस्तो कुरामा यस्तो भएको त भनिन्थ्यो नि त जस्तो ज्ञानेन्द्रले भने तिमीहरू लोग्ने स्वार्नीले सिङ्गो कर्णालीको जति बजेट चाहिँ विनियोजन गर्यो भने यसको तर्क के हो भने टुवा पर्नु पऱ्यो नि त त्यो मान्छेले विज्ञ व्यक्ति हो भने हजुर यस्तो भएको त भनिदिन्थ्यो होला नि त किन अलि लज्जाबोध पनि हुन्छ नि जान्ने मान्छे पढे लेखेको मान्छेलाई त तर अब एउटा लुवाठलाई त के छुँदै छुँदैन त्यसले त्यो त गैँडाको छाला हुन्छ ह्याँ गर्छ सक्यो कुरा राष्ट्रको आवश्यकता हो पार्टी सन्तुलन मिलाउनु पऱ्यो प्रतिगामी पार्टी हो तिमीहरू तिमीहरूले भनेर हुन्छ ऊ ज्ञान अब देवराज घिमिरेले जुन लाइनै काट्दियो त्यस्तो पनि कुनै सभामुखले गर्ने व्यवहार हो त मैले त्यसैले डे वानमा भनेको यिनीबाट हुँदैन है भनेर काट्दिएँ लाइन अब लजिकल कुरा गरिरहेको थिएँ त ज्ञानेन्द्र साहिल तलबाट म काट्छु भन्दै क्वापै काट्दै त उनीहरू सुन्ने किन प्रतिगामी हो नि त रापरपा भनेको त उनीहरू मात्रै क्रान्तिकारी हुन् प्रतिगामीको कुरा किन सुन्ने भन्ने भयो अनि बजेटमा पनि क्रान्तिकारी र अग्रगामी बजेट उन ज्ञानेन्द्र साहिलले ठिकै भनेको छ यो राज्यको ढुकुटी हो भने यसलाई तिमीहरूले निजी हो भने भनिदियो हामी कुरै गर्दैनौ तिमीहरूको निजी हो यो घरको सम्पत्ति हो यो त्यो होइन भने यसको समानुपातिक वितरण हुनुपर्छ विनियोजन गलत छ सही तर्क छ त्यो त उनीहरूलाई छुँदै छुँदैन लोग्ने स्वास्नी सांसद हुने यहीँ पनि लाज मर्दो कुरा हो नगर भन्दै भन्दैन अब कुरा आयो कि आएन अब मैले भन्दा भन्दै विद्या बढाएर तिमी चुप्लाएर बस तिमीले औकातभन्दा माथि सम्पूर्ण तिमीले पाइसक्यो तिमी अब ङ्याङ्याङ रङ्गुङ गरे हिजो काङ्ग्रेसले के उठाइदिएछ भनेदेखि यदि विद्या भण्डारीले पार्टीको सदस्यता लिएको हो भनेदेखि राष्ट्रपतिको रूपमा पाएका सरसुविधाहरू बन्द गरिदिनुपर्छ भने टुवा पऱ्यो एमाले पार्टी सदस्यता दिएको छैन भित्रभित्र भए पनि लुकाउनु पऱ्यो कि परेन अब यस्तो प्रोपोगेन्डा किन गर्छ नि हेर्नु म बुझ्दै बुझ्दिनँ विद्या भण्डारी सक्रिय राजनीतिमा आउने भन्ने कुनै पनि सम्भावना छैन क्या अब कहाँबाट कसरी आउने भने तर सदस्यता रिन्यु गरिन् भन्ने कुरा आइरहेको छ त्यही त भन्छु एमालेको भनेर भन्नु त अब सोसियल मिडियाको त भर गर्न सकिँदैन मैले यहाँ देखेँ छैन भनेर अब यस्तो हल्ला किन चलाउने रिटायर माथिल्लो पदका मान्छेले प्रधान न्यायाधीशले राष्ट्रपतिले अरू प्रहरीका चिफहरूले कमान्डर इन चिफहरूले अन्ठौँ सन्ठौँ भन्दै लेख्दै हिँड्ने हो अहिले आएर त्यो गोपनीयताको शपथ हुँदैन उनीहरूको त भन्दै भन्दैन केही पनि त्यसपछि यी सब कुराहरू हुन्छन् बजेटमा अब सुरुमा त केपी ओली भन्दा केपी ओलीको अब के माओवादीसँग खटपट पऱ्यो होला अनि करायो बुढो भन्ने लागिरहेको थियो अहिले केपी ओलीकै लाइनमा सारा चिज गर अब यसले गठबन्धनलाई हान्छ किन यो केपी ओलीले आगो लगाएको भन्ने हुन्छ त्यसो भने लौ त भन्छन् पल्टो राम भएर फेरि पल्छन् फेरि पल्टेर उत्तान टाङ लाउनु बेर छैन फेरि बा त्यसको झझलको हो कि यो बुझिँदैन क्या हिन्दी श्रेणीमा जस्तो क्या मैले निशाना एक ओर लगाता हो मार्ता दुसरी ओर भन्छ नि त्यस्तै हो डाक्टर साहब हामी कुराकानीको अन्तिम चरणमा छौँ अर्को एउटा दुःखद पक्ष यस्तै परिस्थिति देशको राजनीति समाजको असन्तुष्टि सारा कुरा बढिराखेका बेला यहाँ धार्मिक र जातीय कुरालाई पनि विशेष रूपमा गिजोल्न खोजिएको भन्ने कुराहरू आइराखेका छन् र विशेष गरी पछिल्लो ताप्लेजुङको एउटा घटनालाई लिएर अहिले सामाजिक सञ्जालमा पुरै भाइरल भइरहेको छ एउटा सामग्री पाथिबरा मन्दिरको गर्भगृहमै गएर पहिचानवादी हौँ भन्नेहरूले आफ्नो छुट्टै धर्मको ढोन्ड्याङ्ग्रा गाडेको मूर्ति खडा गरेको र मन्दिरको गर्भगृहलाई नै विवादास्पद स्थितिमा बनाएको भन्ने खालको सञ्चार माध्यममा समाचारहरू आएका छन् तस्विर भिडियोहरू भाइरल भइरहेका छन् र त्यहाँबाट एउटा धार्मिक द्वन्द्व र युद्धको अभ्यास गर्न खोजिँदैछ यस्तो षड्यन्त्र हुँदैछ भन्ने खालका कुराहरू पनि त्यो तहबाट पनि यहाँ चर्चाहरू आइराखेका छन् त्यो गर्भगृहमा त्यसो गर्नुपर्ने पहिचानवादीहरू भन्नेहरूको बाध्यता के हो उनीहरूको चाहना के देखिन्छ र त्यो आइराखेको अहिलेको विषय जो धार्मिक र जातीय कोणबाट ताप्लेजुङबाट जुन खालको एउटा गम्भीर विषय आइराखेको छ यसलाई तपाईँ के भन्नुहुन्छ डाक्टर साहब के भइरहेछ त अब यो ताप्लेजुङ आफ्नो गृह जिल्ला भएको हुनाले हामीले त्यत्रो क्रिया प्रतिक्रियामा जानु मैले देख्दा उचित हुँदैन होला सिकाएको चाहिँ यिनीहरूले नै जस्तो लाग्छ मलाई किनभने पशुपतिको गर्भगृहमा यिनीहरूले नरेन्द्र मोदीलाई हुलिएको त्यो पनि गैर कानुनी गैर धार्मिक भन्ने म सुन्थेँ यिनै नरेन्द्र मोदीलाई फेरि यिनीहरूले माथि यो मुक्तिनाथमा पनि छिराए कसैले छिर्न पाउँदैन त्यो पनि कसैले छिर्न जबरजस्ती छिरेर भित्रै गएर गरे भन्ने कुरा पनि त्यति बेर आएको थियो त्यसपछि गोर्खाको
माथि गोरखनाथ मन्दिरलाई पनि यिनीहरूले अस्तव्यस्त नै छोडेको लगायतका कुराहरू चलिआएका थिए. त्यस क्रमको पछिल्लो कडी यो भइरहेछ. मुख्य कुरा चाहिँ के भने धार्मिक सनातन जुन परम्परा र जुन पद्धति छ त्यसमा हामीले हात हाल्नु हुँदैन. जस्तो धरानमा यिनीहरूले यही गरेका थिए, धरानमा पनि लडाउन खोजे, त्यहाँ त काटाकाटै गराउन खोजेका थिए होइन उनीहरूले अनेक गरेर. अब यस्तो कुरामा चाहिँ हामी संवेदनशील हुनुपर्छ. धर्मलाई राजनीतिसँग जोड्नु हुँदैन, धर्म र राजनीति पृथक विषय हो. हाम्रो चाहिँ समाज भनेको यो सहकार्य र सहअस्तित्वमा अडेको समाज हो. यो कसैले नेपाली समाजलाई ठिकसँग नबुझ्नाले पनि यस्तो कुरा भइरहेछ. हामी कहाँ चाहिँ जुत्ता चाहिने, सार्की लगिएको, फाली कोदाला चाहिने, कामी लगेको जो लुगाबाट सिउनु पर्ने, दमै चाहिएको, आतेपाते गर्नुपर्ने, बाहुन चाहिएको, यो आवश्यकताले हाम्रो समाज चाहिँ एक ठाउँमा उभिएको. अब अहिले तेरो यो मेरो यो भनेर यिनीहरू चाहिँ उत्पाद गर्न खोज्छन्. बन्द व्यापार व्यवसायले पनि कतिपय समाज समुदायलाई दाहिने देब्रे गरिरहेछ. लिङ्क हाम्रो मेल्टिङ पोर्ट भएको हुनाले टिबेट जाने रुट हो हाम्रो यो चाहिँ, अनि उताको यता आउने, उताको यताबाट चाहिँ बुद्ध धर्मले पनि त्यो काम गरिरहेछ. युरोपको जस्तो समाज होइन हाम्रो यो. क्लस्टर क्लस्टर सेटलमेन्ट हाम्रो छैन, युरोपमा त्यस्तो रहेछ र वान क्लस्टर वान नेसन वान स्टेट भन्ने भएको छ त्यहाँ. अब यो नबुझिकन चाहिँ नबुझ्नेहरूले पढेको भरमा उत्तेजनामा आक्रोशमा यो कुरा भन्ने पद्धति चाहिँ यो नेतृत्वले सबै सिकाएको त माओवादीले नै हो नि त. पहिचान भन्यो, धर्मनिरपेक्ष भन्यो, फलानु भन्यो, यो सबै सिकाएको त माओवादीले नै हो हिजो. अब अहिले ती कुरा चाहिँ व्यवस्थापन हुन नसकिसकेपछि यी प्रति अब केही नपाएपछि उनीहरू ढोल ढ्याङ्ग्रातिर लागे, आतेपातेतिर यहाँबाट आएको छ नि त. केही उनीहरूले राजनीतिबाट उनीहरूले केही पनि गर्नु, संविधान सभाबाट केही सम्बोधन गर्न सकेनन्. अब प्रदेशको बहुमतले चाहिँ नामाकरण निर्णय गर्ने भनेर लेखे, त्यो अनुसार निर्णय भयो मान्दै मान्दैनौँ भन्छन्. हामी के गर्नु, जत लड्ने नेपाली जनता आपस्तमा, हामी लड्न सक्दैनौँ, यो हाम्रो विषय होइन. म जनसमुदायलाई चाहिँ के भन्छु भने यो राजनीतिलाई नै गर्न छोडिदियो तिमीहरू. यसको बेकारमा ऊ बालकुमार दुइटा केटाको ज्यान गयो कि गएन, के भयो त अब त्यहाँ. 10 लाख रुपियाँ दिन्छु भनिदियो, त्यो पनि माओवादी मधेसवादीले सिकाएको, जो मऱ्यो 10 लाख दिने सहीद भनिदियो, त्यस्तो पनि सहीद हुन्छ, सहीदको पनि बेइज्जत गरे यिनीहरूले. त्यस कारण यो लडाइँ धरानमा त केही पार लाग्दैन, देखियो त त्यहाँ केही हुँदो रहेछ यसबाट भन्ने कुरा त थाहा भयो नि, बेकारको कुरा हो. अब चतुरे नेताले कहाँबाट के राजनीति गरिरहेको हुन्छ, अब हर्क साम्पाङले पहिचान भनेर कहाँबाट के गरिरहेछन्, बालेन शाहले यहाँ विकास निर्माण गर्ने भनेर कहाँबाट के गरिरहेछन् मान्छेलाई थाहा छ. प्रचण्ड पल्टुराम भएर कहाँबाट के सिस हानिरहेछन्, केपी ओलीको के लक्ष्य हो थाहा छ मान्छेलाई. रातु फर्काएर लिएर आए, किन फर्काएर लिएर थाहा छ यिनीहरूलाई. यस्तो कुराको चाहिँ लाग्यो भने डुबिन्छ. मैले देख्दा मिलेर बस्नुपर्छ, साझा फुलबारी हो यो, यसलाई बिग्रिन दिनु हुँदैन. तर एकले अर्काको अस्तित्वमाथि हस्तक्षेप गरेर द्वन्द्व भड्काउने खेलो देखियो नि त ताप्लेजुङमा. अनि त्यही त अब त्यति पुरानो ऐतिहासिक मन्दिर आस्थाको केन्द्रभित्र अर्को खडा गरिदिनु, झोल झ्याम्टा बजाउँदै पहिचान हाम्रो भन्दै त्यहाँ गएर हस्तक्षेप गर्नु भनेको त सिधै द्वन्द्व भड्काउने कुरा भएन डर छ. होइन द्वन्द्व भड्काउने होला, तर अब यी काठमाडौँ पनि त यही गरे त, यो तेरो नाम फेरिदिन्छु, फलानु यस्तो भयो उस्तो भयो, यी पनि भनिरहेछन् त. किनभने राजनीति चाहिँ ठिक बाटोतिर गइरहेको छैन, नेताले बाटो बिराएपछि यस्तो भएको त हो नि. बालेन शाहहरू कहाँबाट आए त, रवि लामिछाने कहाँबाट त्यहाँ पुगे, यिनीहरूले ठिक गरिदिएको भए यस्तो हामीले बिहोर्नु पर्थ्यो त भने नि. जहाँ राजनीति बिग्रिन्छ त्यसपछि यस्ता कुराहरू हुन्छन्, जहाँ गलत नेतृत्व हुन्छ त्यसपछि समाज भाँडिन्छ. यो भाँडिएको सङ्केत हो, भाँडिनतिर लाग्दै गरेको सङ्केत हो. अब हामीले अघि भने नि, हामीले यो सबै बोझ बोक्न हामी किन तयार भन्छ यिनी. अब माओवादीलाई 20 अरब दियो होइन, लडाकु व्यवस्थापनको नाममा, सहीदको नाममा जनै चाहिँ 10 लाख दियो, 8,000 सहीद घोषणा गर्यो. राज्यको डिकुटीबाट कुनै एउटा पार्टीको कार्यकर्तालाई त्यसरी परिपूर्ण गर्नुहुन्छ तैपनि हामीले हुन्छ भने, यिनका स्वाखी लगेर त्यहाँ उफारे, सांसद बन्दे, मान्य भए, ढोगाए, त्यही पनि ढोग्यौँ हामीले. यिनका गर्लफ्रेन्डसम्म त्यहाँ पुगे तैपनि हामीले ढोग्यौँ. किन, किनभने मिलेर बस्नु द्वन्द भइगयो तिमीहरू, यिनीहरू खाइरहन्, हामी कुटो कुदा. भाइ छोराहरू त बिचरा, कोही अरबमा छन्, कोही युरोपमा छन्, कोही अमेरिकामा छन्, कोही मारिएका छन्, कोही कुटिएका छन्, कोही पिटिएका छन्, सबै खप्यौँ नि त हामीले. किन खपेको त हामीले,
हुन्छ होला भइगयो भनेर नि हामीले खपेको। त्यस कारण डु डाई कि अगाडि आउनु पऱ्यो, उपयुक्त नेतृत्व बढाउनु पऱ्यो कि यो झमेला बेहोरिरहनु पऱ्यो, हाम्रो नियति हो भनिदिएको छु मैले। खालि रुने कराउने छाती मात्रै पिट्ने, भोट हाल्ने बेलामा त्यही शेरबहादुर, त्यही केपी ओली अनि प्रचण्ड, अनि यहाँ केही पनि भएन भने छाती पिट्नुको के अर्थ हुन्छ? त्यस कारण कि हामीले समाजलाई बदल्नु पऱ्यो कि हामीले यो विकृतिलाई चाहिँ झेल्नु पऱ्यो। छनौट आम नेपाली दाजुभाइको हो, रोएर चाहिँ केही पनि हुँदैन। हस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद।